एका बिहानै आरतीकी आमा पानी भर्न जाँदा मन्दिरभरि हल्ला हुन्छ। ए गङ्गाकी छोरी त कोसँग सल्किएकी छ, केटा खेलाउँदै हिँड्छ, पढेर सबै सक्छु जस्तो फुर्ती लाउँछ। सबै कुरा सुन्दा गङ्गालाई नराम्रो लाग्छ। होइन, जसले जे गरे पनि तिमीहरूलाई चाहिँ के को चासो हो? बिहानै अर्को कुरा काटेर बस्दा रहेछ। गङ्गा रिसाई। हेर न हेर, जसको छोरीले मुख देख्न लायक छोडेकी छैन उही ठुलो कुरा गर्दिरहेछ। यसपालि गङ्गा चुप लागेर पानी भरी। छोरीले त मुख चुप गराइदिएछ है गङ्गा। केटासँग मस्केर हिँडेपछि पनि इज्जत कहाँबाट रहोस्? एउटी आइमाईले भनिन्। गङ्गा केही बोलिनन्। अब किन बोल्थे? धेरै खाना लाउन धौधौ छ, पढ्ने फुर्ती झार्छ। बाउ पनि अर्कैसँग सल्क्या छ, बिचारी सोझी छ, दुःख पाउने भई। बिचारी गङ्गा बोले पनि ठुला कुरा, नबोले पनि सोझी, तर सहेर पानी लिएर फर्की। गङ्गा रिसमा थिए। पानी राखेर स्कुल जान तयार हुँदै गरेकी छोरीको कपाल तानेर बाँधेको कपाल बिगारिदिए। होइन, कति साह्रो कति दुःख दिन सकेकी तैँले? आमा आँखाभरि आँसु बनाएर भनिन्। आमा मैले के गरेर? किन यसरी झम्टिए कि मलाई? आरती रुन थाली। आजबाट परेको छैन स्कुल जान। गरिब परिवारमा जन्मेकी छेस। धेरै पढेर ठुलो मान्छे बन्ने सपना नदेखेकै राम्रो तैँले। आमाले आँसु पुस्दै भनिन्। होइन आमा, बिहानै के भयो तिमीलाई? किन स्कुल नजा भन्दैछौ? हिजो छुटेको चप्पल गाँसेर स्कुल जान तयार हुँदैछु। चप्पल किन्देऊसम्म भनेर सताकी छैन। तर के कुराले दुःख दिएँ आमा? मैले स्कुल नै नजाऊ भन्छु। आरती रुन थाली। आरतीको कुराले आमाको मन नपग्लिएको होइन, तर कठोर भएर भनिन्। म तरकारी खोज्न बारीतिर गएँ। स्कुल गइस् भने आउँदा मेरो लास भेट्छेस्, याद राखेस्। आरती झन् बेसरी रुन थाली। आमा जान्छु न म स्कुल गएर के बिराएर? तर आमाले सुनिनन्। आरती स्कुल ड्रेसमै बिस्तारामा पल्टेर रुन थाली। आमा मलाई धेरै पढेर डाक्टर बन्नु छ नि, मलाई स्कुल जान देऊ न। आरती कोठाबाट चिच्याइरहेकी थिए, रुँदै, तर कसैले सुनिदिएनन्। आमा बारीबाट आइन्। आरतीको कोठामा हेरिन्। नदेखेपछि आमा एकदम रिसाउन थालिन्। यो केटीले मेरो इज्जत फाल्ने भयो। यसको बिहे नगरी भएन। म मर्छु भन्दा पनि वास्ता दिइने यसले। आमा मलाई तिम्रो ज्यान भन्दा प्यारो अरू केही छैन भन्दै रुँदै अँगाली आरतीले। तर आमा बिहे गरिदिने कुरा नगर न। मलाई डाक्टर बनेर बिरामीको रक्षा गर्नु छ आमा। आरतीले आँसु पुस्दै भनी। विवाह नहुँदासम्म आमा बाउको आँखामा इज्जत फालेर आँसु बग्न नदे। अनि बिहेपछि श्रीमानको जिम्मेवारीका कारण भएका आँसु पुछेर उसका हरेक नराम्रो परिस्थितिमा रक्षा गर। बस मलाई अरू केही चाहिँदैन भन्दै आमा भान्सातिर लागिन्। आमा मबाट के चाहन्छौ कि तिमी? म मेलापात गरेर पढिरहेकी छु। मेलापातबाट स्कुलको फी तिरिरहेकी छु। बार बार चुटेका चप्पल गाँसी तिनी लगाएर पढेकी छु। तर पनि तिमी। आरती रुन थाली। आमा सुनेर पनि केही बोल्न सकिनन्। आरती स्कुल जान नपाएर रोइरहन्छे। दिउँसो खाना खाने समय हुँदा पनि आरतीको बाबा घरमा आएनन्। खाना खाएर घाँस काट्न जङ्गल हिँडेकाहरूले कुरा गरेको गङ्गाले सुन्यो। गङ्गाको श्रीमान त कुन तरुणीसँग पल्किएको छ? बिचारी गङ्गा दुःख पो पाउने भई। गङ्गा त उहिले पनि गइहाल्छ। उमेरकी छ, छोरी हुन्छ, घर नघाटकी त। त्यही त नि, गङ्गा नै हिँडिन् भने बाउले अर्की बिहे गरिहाल्छन्। त्यसपछि आरती त हेलै हेलामा बाँच्नुपर्छ। यसै त अभावमा हुर्किएकी बिचारी दुःख पाउने भई। गङ्गा पनि यस्तो सहेर कसरी बसोस्?
सुन्नमा आएको। छोरी पनि कोसँग लागेकी छ रे, उमेर पनि भएको छ, त्यो गइहाल्छ नि, के फेरि उसको झन्। यस्तै कुरा गर्दा गर्दै उनीहरू धेरै टाढा पुगिसके। कुरा सुनिन छोड्यो। गङ्गा एकदम निशब्द भयो। उनी रुन पनि सकिनन्। गङ्गाका आँखाले भ्याएसम्म आफ्नो खेततिर हेरिन्। त्यहाँ त 2वटा गोरुहरू मात्र चरिरहेका थिए। श्रीमानको कुनै अत्तो थिएन। कतै शीतलमा थकाइ मार्दै होलान्। मेरो श्रीमान त्यस्तो छैनन्। हिजो मलाई अब त्यस्तो गर्दिन भनेर कति सम्झाएका छन्। गङ्गाले एकदमै विश्वास गरिन् र कुनै शङ्का बिना फर्किन्। तर गङ्गाको मन पोलिरहेको थियो। यसै त अभावको यो जिन्दगी, त्यसमाथि सौत हाल्यो भने मेरो के होला? कतै म मरिहालेँ भने मेरी छोरीको हालत के होला? सोच्दा सोच्दै गङ्गा रुन पो थालिन्। आरती रोइरहेकी मान्छेले सोची, आज एक्कासी मामालाई के भयो? किन रोकेकी होलिन् मलाई? अनि यति बेलासम्म मलाई फकाउन आइनिन्। सधैँ त आउँथिन्। भयो, मै जान्छु। केही भएरै भन्यो होलिन् नि, किन सताउन आमालाई? अब स्कुल पनि गइँदैन, आजलाई ढिला भइसक्यो। यति भन्दै आँसु पुस्दै उठेर कोठानिर गई। रोइरहेकी आमालाई अँगालेर आरती पनि रुन थाली। आमा, मलाई रुवाएर तिमी पनि रुन्छौ है? कति सानो मन छ तिम्रो। छोरीको आँसु बगेपछि तिमी पनि रुन्छौ। कति धेरै माया गर्छौ मलाई आमा। गङ्गा अर्कै कारणले रोकी थिए, तर पनि गङ्गाले सम्झाउँदै भने, नानी, तैँले मलाई रुवाउन खोजेकी होइनस् नि। म तेरो लागि भने कि छोड्दै यो पढाइको चक्कर, भर्छ मान्न सिक। भोलि पढाइ घर गएपछि माइतीमा केही नगरेकी भनेर कुरा सुनाउँछन्। हो, त्यही कुरा सुनाउँदा सजिलो होस् भनेर त पढ्ने हो आमा। म मेरै खुट्टामा उभिएँ भने कसले दबाबमा राख्न सक्छ र मलाई? पढ्न नरोक न आमा, आँसु पुस्दै आरतीले भनिन्। तँलाई जे खुसी लाग्छ त्यही गर, तर सोच त, यदि म मरिहालेँ भने तँलाई कसले पढाउँछ? आमाले भनिन्। आरती अज्ञान न थिए, सिधै जवाफ दिए, बाबाले। फेरि एकछिन सोचेर भनिन्, आमा, किन मर्ने कुरा गर्दैछौ? म पनि मर्छु, तिमी मर्यो भने त आमा। आरती रुन थाली। नरो न छोरी, आमा रुँदै आरतीलाई भुलाउँदै थिइन्। बाहिर कोही आएको जस्तो आवाज आएपछि दुवैजनाले आँसु पुछेर बाहिर निस्किए। बाहिर आउँदा त बाबा र त्यही आइमाईले साथमा देखेर गङ्गा हेर्दा हेर्दै बिहोस भइन्। गङ्गा बाबाले सम्झाउँदै भने, लौ न दिदी, के भयो हजुरलाई? त्यही आइमाईले भने। आमा भन्दै आरती पनि चिच्याउन थाली। गङ्गालाई भित्र लगियो, बिस्तारामा राखियो। त्यसपछि उसलाई गर्नुपर्ने सबै गर्दा पनि होस नआएपछि त्यही आइमाईले डाक्टरलाई बोलाइ। डाक्टर आएर चेकअप गरेपछि एकछिनमा गङ्गाको होस आउँछ। आमा, आरती रोइरहेकी थिए। छोरी गङ्गाको सास छुटिएको थियो। बल्ल बल्ल बोली, गङ्गा, के भयो तिमीलाई? बाबाले सोधे। ऊ ऊ को हो हजुर? बल्ल बल्ल बोलिन् गङ्गा। गङ्गा, किन पिर्लिए कि यसरी? म तिमीलाई घात गर्न सक्छु होला र? ऊ त साह्रै तिर्खा लाग्यो भनेर पानी पिउन आएकी थिए, तिमी अचानक। बाबाले धेरै पिर मानिन्। आरतीले कुरा बुझ्दै थिए। यसको कारण मेरी आमा यस्तो अवस्थामा पुगिन्। आरतीले मनमा नै सोचिरहेकी थिए। गङ्गा केही बोलिन। एकछिनमा डाक्टर औषधि दिएर फर्किए। हुन्छ, म जान्छु ल भनेर दिपा त्यहाँबाट निस्किए। गङ्गा एकदम कमजोर भइन्। अब काम गर्न पनि नसक्ने स्थितिमा पुगिन् गङ्गा। त्यसपछि गङ्गाले सम्हालेको घर आरतीको काँधमा पर्छ। आरतीलाई साँझ बिहान काम भ्याइ नभ्याइ हुन थाल्यो। त्यसमाथि आमा बिरामी। आमाको साथ छोडेर स्कुल जान पनि सकिनन्।
गङ्गाको मनमा दिनदिनै कुराहरू खेल्न थाल्यो। मसँग किन झुट बोल्यो? त्यो आइमाई किन आएकी थिए? म माथि सौता हाले भने म कसरी सहन सकौँला? म मऱ्यो भने मेरी छोरी तेरो भविष्य के होला? यस्तै सोच्दै थिइन्। दिन प्रतिदिन गङ्गा दुब्लाउँदै गइन्। चिन्ताले उनलाई बलियो बन्न दिएन। झन्झन कमजोर हुन थाल्यो। केही दिन बित्छ, तर गङ्गामा कुनै परिवर्तन आएन। गाउँलेहरू आउने भेट्ने जाने गर्न थाले। गाउँका मुखिया आएर सहर हस्पिटल लैजाऊ भनेर सल्लाह पनि दिन्छन्। म ठुली भएपछि तिर्छु ऋणी, मेरी आमालाई बचाइदिनुहोस्। आरती रुँदै मुखियासँग बिन्ती गर्थिन्। तर बाबाले यस कुराप्रति खासै वास्ता नदिएको देखेर मुखियाले पनि छोरीलाई पत्याएनन्। बाबाले त गङ्गाको आश मारिसकेका थिए। अब बाँच्दिने भनी पक्का पक्की थिए। त्यसैले गङ्गालाई वास्ता गर्न छाडिसकेका थिए। एक दिन साँझ एकदम सिकिस्त भइन् गङ्गा। आरती आत्तिएर बाबालाई बोलाउन गई। बाबा पनि आएर गङ्गालाई काखमा लिँदै भने, गङ्गा, म केही गर्न सकिनँ, तिम्रो लागि माफ गर मलाई। गङ्गाले जीवनमा पहिलोपटक श्रीमानको आँसु देखेर उनी पनि सँगै रोइन्। यति धेरै माया गर्नु हुँदो रहेछ त सोचिन् र धेरै खुसी पनि भइन्। तर सोझी गङ्गालाई के थाहा, देखावटी दुई थोपा आँसुले माया हो भनेर कहाँ प्रमाणित गर्छ। यतिकैमा गङ्गाले भनिन्, म त अब बाँच्छु भन्ने आश नै छैन, मसँग एउटा बाचा गरिदिनुहोस् न। भन न गङ्गा, बाबाले आँसु पुस्दै भने। म नमर्दै आरतीको गतिलो केटासँग घरजम भएको देख्न चाहन्छु। यो कुरा गरिदिन्छु भनेर बाचा गर्नु न। बल्ल बल्ल बोल्दै भनिन् गङ्गाले, किनकि उनलाई थाहा थियो आफू केही भइहाले छोरीले दुःख पाउँछ भनेर। आमा, म बिहे गर्दिनँ। आमा, तिमीलाई केही हुँदैन यस्तो नभन न आमा। आरती पनि रुन थाली। गङ्गा, बाचा भयो, म तिम्रो इच्छा पुरा गरिदिन्छु। श्रीमानले आँसु तप्प झार्दै गङ्गाको हातमा हात राखेर भने, आरती, आमालाई सम्हाल। बाबा त्यहाँबाट निस्किए। आरती रातभर निदाउन सकिनन्। उसले झर्रक्क आरवलाई सम्झी अनि ती चप्पल हेरी र सोची, साँच्चै को थियो? आरतीले रातभरि याद गरिरहँदा यो झन् सम्झी, यो घाँसको चप्पल फेरि टुट्न सक्छ। कमसेकम स्कुल जान त रोकिँदैन। जुन कुरा आरवले पैसा दिँदै भनेको थियो, मलाई पढाइको लागि साथ दिने त्यो पढाइ थियो। तर अब पढेर के गर्छु र? अरूले जस्तै घर व्यवहार सम्हाल्नु त छ। आरतीले बरर आँसु खसाली। उसले आरवले दिएको पैसा ब्यागबाट झिकेर चुमी। थाहा छैन हजुर को हुनुहुन्थ्यो, तर मेरो भगवान हुनुहुन्थ्यो। अब त भेट पनि हुन्छ कि नै, तर प्लिज भगवान, मलाई उहाँसँग एकपटक भेटाइदिनु जसरी भए पनि। दुवै हात उसले दिएको पैसा समाउँदै छातीमा टाँसेर भगवानलाई सम्झिरही। तर योभन्दा पहिले आमालाई निको बनाइदिनु भनेर प्रार्थना भने नगरेकी होइन। भगवानले केही नसुनेपछि आरती हार खाइसकेकी थिए। तर पनि आरवसँग बरु अन्तिम भेट नै होस्, तर एकपटक भेट होस् भनेर भाकेकी छ। त्यसको भोलिपल्टै बाबा केटा खोज्न निस्किए। आरती पानी लिन धारामा जाँदै थिए। त्यही दिपा उताबाट आउँदै गरेको देखे आरतीले। बाबा पनि जाँदै थिए। उनीहरू एक आपसमा कुरा गर्न लागे, तर खासै सुनिएन। त्यसपछि आरती गाग्री त्यहीँ छोडेर अलि नजिक गएर सुन्यो। झन् म तिम्रो लागि भनेर सन्यासी चाहिँ भए, अहिलेसम्म बिहे नगरी बसे, तर तिमीलाई वास्तै छैन मेरो भन्दै रिसाए जस्तो पो गर्छे। अब आरतीलाई पर्खाइ त बाबाको जवाफको थियो। त्यो पनि धेरै समय लागेन। के कुरा गर्छौ कि तिमी पनि? घरमा श्रीमती बिरामी परेर घर छोड्नै पाइरहेको छैन, वास्ता राखेन रे। बिहे गर त भनेकै हुनु, मैले रोके त होइन नि।
अहिले मलाई अलिक चिन्ता छ, एक्लै छोडिदेऊ मलाई। बाबा त सरासर गए। आरती हेरै भई। फर्केर त मेरै शरणमा आउनुपर्छ तँलाई। स्वास्नीबाट सन्तुष्ट नहुँदा आयो खेत जाने बाहना गरी। अहिले उसकी स्वास्नी बिरामी भयो कि कति नै चिन्ता। मुख बङ्ग्याउँदै गई दिपा। मेरै आमाको आँखामा छारो हाली मेरै आमाको खुसी खोज्ने आइमाई अहिले मैबाट मेरी आमा टाढा जाँदैछिन्। यो सब त म कहाँ बिर्सुला र। बाउ पनि दोषी नै छन्। म के नै गर्न सक्छु र। खै बाँकी केही नसोची आरती बाटो लागिन्। दिनभर यताउता यस्तै गरी दिन बित्यो। रात पर्छ। बाबाको कुनै टुङ्गो थिएन। होस् आजसम्म बाबालाई नदिई खाइएको छैन। आरतीले पर्खिरही तर आएनन्। आमा निदाएकी जस्तै थिइन्। यसो भान्सामै झपक्क भएकी आरतीको निद्रा ढोका कमजोरसँग हानेको आवाजले खुल्छ। आरती हतार गएर ढोका खोली। बाबा त रक्सी पिएर पो आएछन्। बाबाको हर्कत देखेर आरतीलाई रिस त नउठेको होइन, तर केही भनिनन्। बाबाको साथमा अरू दुईजना पनि रक्सी पिएरै आएका थिए। हामी तिमीलाई लिन आएको। तिमीलाई त्यो केटाले नसामै हाँसेर बोल्छ। उसले चुपचाप सबैलाई खाना दिए। सकेपछि बाबा सुत्न गए। केटा खाँदै थियो। केटाको बाउ पनि ल छोरा गफसफ गर्दै गर, म चाहिँ गएँ है भन्दै सरासर आरतीको कोठामा पस्यो। आरती भान्साको काम सकाएर जाउँला भनेर बसेकी थिए। केटाले पनि खाना खाइसक्यो। अनि उभिन खोज्दा नसाले नदिएपछि आरतीले समाउँदै भनिन्, लड्नु होला बिस्तारै, मलाई अब साथ दिने तिमी छौ नि भन्दै उसले आरतीलाई जताततै छुन पो थाल्यो।